सङ्घर्षलाई मुक्तिगामी जनताको सङ्घर्षलाई अगाडि बढाउने, पहिचानको सङ्घर्षलाई अगाडि बढाउने, समानुपातिक समावेशिताको सङ्घर्षलाई अगाडि बढाउने, सामाजिक न्याय र मुक्तिको सङ्घर्षलाई अगाडि बढाउने र यो समष्टिगत रूपले भन्ने हो भने यो मुलुकको भौगोलिक एकीकरण त भएको हो तर भावनात्मक एकीकरण बाँकी छ। जब सबै सभ्यता र संस्कृतिका समुदायहरू सबै समुदायहरूले जुन बेला अधिकारमा समानता पाउँछन्, जुन बेला पहिचान स्थापित हुन्छ र जुन बेला सबैले स्वायत्त र स्वशासनका उपयोग गर्छन् र जुन बेला देशको शासन सत्ता शक्ति निर्माणमा सबैको महत्त्वपूर्ण भूमिका र समानुपातिक प्रतिनिधित्व हुन्छ, त्यतिखेर वास्तवमा भावनात्मक रूपले यो एकीकरणको कार्य पुरा